बुझ्दै नबुझिकन बच्चा पाउने त थाहा पनि छैन त्यो बच्चा आफ्नो एउटा छुट्टै इन्डिभिजुअल हो भनेर थाहा छ कि छैन र त्यो बच्चा त आफू जस्तै सेम टु सेम त हुँदैन त्यो बच्चा आफ्नो ढङ्गले आफ्नो इन्ट्रेस्टहरू फाइन्ड गर्छ आफू जे हो त्यो त ऊ त हुने नै छ अनि प्यारेन्ट्सहरूले बुझ्नुपर्छ क्या यस्तो कुराहरू बच्चाहरू अलिकति डिफ्रेन्ट भयो भने पनि बच्चाहरूबाट अलिकति गल्ती भयो भने पनि त्यो गल्तीलाई छोड्नै नदिने कि उनीहरू त्यही गल्ती सुनाएको सुनाइ त्यो बच्चा बुढो हुन लागिसक्यो त्यो तर पनि त्यो प्यारेन्ट्सको सुनाएको सुने अनि तर जब बच्चाले प्यारेन्ट्सलाई चाहिँ केही भने नहुने they wanted me to not love myself, not put myself first, not be a priority, like this family is not going to give you a single dollar when you need it. बच्चा हुने बेलादेखि अहिले ठुलो भएसम्म मैले यस्तो गरेँ मैले यो स्कुल पढाएँ मैले त्यो गरेँ मैले यो गरेँ त्यो गरेँ द्याट इज नट हुन्छ नि राम्रो प्यारेन्टिङ ओके द्याट आफूलाई कहिले पनि माया गरेको छैन जसले आफूलाई कहिले पनि प्रथम स्थानमा राखेन जसले पनि आफ्नो बुढाको लागि सहेर बस्यो जसले आफ्नो हुन्छ नि हरेक कुरा त्यो सहेर बस्यो त्यो केटी मान्छेहरूले कहिले पनि तिमीलाई आएर चाहिँ ल तिमी राम्रो गर तिमी बवाल गर कहिले पनि भन्दैन कि इभन उनीहरूलाई भन्न मन लागे पनि उनीहरूले भन्नै सक्दैन किनभने उनीहरूको दिमागमा त्यो एउटा उस नै हुँदैन क्या नलेजै हुँदैन कि उनीहरूले नलेजै नपाएर त त्यो सिचुएसनमा उनीहरू सहेर बसे उनीहरूले त्यो सिचुएसन पनि अब चाहिँ त्यस्तो खासै गर्दैनन् होइन तर उनीहरूले जब आफ्नो छोरीहरूले हल्का डिफ्रेन्ट गरेको देख्छन् होइन उनीहरूको मनमा केही खट्छ क्या हो क्या बिकज वाट आइम सेइङ दे हेभ दिस बिटर हुन्छ नि त्यो इमोसन क्या बिकज दे आर लाइक आई कुडन्ट डु इट लाइक सो हाउ कम सी इज डुइङ इट त्यस्तो खालको एउटा एनर्जी हुन्छ क्या बिहा गर्नुपर्छ बच्चा पाउनुपर्छ लाइक एज द आइडियल गोल फर अ केटी मान्छे के तिमीहरू आफूलाई हेर पहिला होइन तिमीहरू बच्चा पाएर पनि यु आर नट ह्याप्पी यु आर जस्ट कम्प्लेनिङ अबाउट दिस बच्चा टु अदर पर्सन एन्ड यु आर एन्ड सो मेनी अफ दिस प्यारेन्ट्स होइन आई थिङ्क want to see उनीहरूको छोरीहरू to fail क्या why did this बच्चा even came into this earth just to like look after you own तपाईँको मिस्टेकहरू कि आफ्नो गल्तीहरूलाई स्वीकार्नुहोस् है अभिभावक तपाईँहरू हुनुहुन्छ भने आफ्नो गल्तीहरू स्वीकार्नुहोस् आफूले जे गल्ती गरेको थियो र त्यो गल्तीले गर्दाखेरि तपाईँको जीवनमा तपाईँ कति पछाडि पर्नु भयो र तपाईँहरूले पनि एउटा फाइनेन्सियल सेक्युरिटी नपाएको कारणले तपाईँहरूलाई कति कुराहरू सहनु पर्यो त्यस्तो कुराहरू तपाईँहरूको बच्चालाई सिकाउने कि डु नट टिच तपाईँको बच्चा टु जस्ट सेटल डाउन जबसम्म मान्छेहरूले बुझ्दैन यस्तो कुराहरू दे आर अलवेज गोइङ टु पास उनीहरूको आफ्नै फ्यामिली ट्रमाहरू मेरो मम होइन शी वाज सेइङ लाइक हाउ यु रियली निड टु हेभ हुन्छ नि एटलिस्ट वान चिल्ड्रेन बिकज वेन यु गेट ओल्ड हुज गोना लुक आफ्टर यु एन्ड आई वाज लाइक डेम लाइक लुक एट यु लाइक हु what are you even saying like I am not financially independent I don't have like a man who I really trust to have babies with and to settle down and like here's my mom trying to pass on her traumas or just continue the family trauma cycle of like oh you should have babies because you're going to be alone one day I'm like yeah that's a good thing right like to say and to suggest because बच्चा भयो भने बुढेसकालमा सहारा हुन्छ टाइप शिट बट देन लाइक आई हेभ नट वर्कड अन माई सेल्फ इनफ टु ब्रिङ एनदर ह्युमन इन दिस वर्ल्ड एन्ड नट पास मेरो आफ्नै ट्रमा एन्ड आई वाज काइन्ड अफ लाइक थिङ्किङ के द वे शी बिकज लाइक समटाइम्स शी सेज लाइक so she said that like oh you should really have a child because you're gonna be alone right and then like before when she could not control her mouth she was like I will wait till you have your baby and like your baby is gonna show you the worst without you so you're like insane and if I have a baby right I am not going to let my babies be so close with my mother or like my sister because like they are not somebody who I aspire to be and I don't want my children to hear their sad stories because त्यो sad story सुनेर कसैलाई पनि केही फाइदा हुँदैन नि त so that's how I'm going to raise मेरो बच्ची but I'm not having them right now they need to wait till हुन्छ नि
I am successful, profitable trader, and all that stuff. Also, because I love myself a lot. Because imagine like you did not love yourself, or like you were just like finding yourself. You love yourself, but then like you didn't know that like you deserve good things, blah blah blah, right? And all that like finally all got your energy. I say, well, why would I just bring a child in this world when I don't know like. Like if I'm really capable of taking care of that child, right? I will not bring, because like most parents, they bring a child in this world and then they expect their children to take care of them till they are old, no matter how much नराम्रो शब्दहरू दे प्रयोग टु देयर चिल्ड्रेन होइन, नो म्याटर हाउ मच ब्याडली दे ट्रिट उनीहरूको बच्चा, नो म्याटर उनीहरू इमोसनली त्यहाँ कहिले पनि भएनन्, मेन्टली कहिले पनि भएनन्, तर जस्ट बिकज दे gave birth to these children, right? Like they expect their children to just look after them automatically. Like the money that उनीहरूको बच्चाले कमाएको पैसा पनि उनीहरूको आमाबाउको पैसा, like I don't want to do that. म त्यस्तो गर्दिनँ. त्यही भएर like whenever people ask me like, oh, you're not gonna have babies and all that stuff, like I'm not ready yet, like. And then they tell me like, oh, तिमी बुढेसकालमा त एक्लै हुन्छौ नि त, अनि यताउति, like look at you, तिमीहरू आफूलाई हेर पहिला होइन, तिमीहरू बच्चा पाएर पनि you are not happy, you are just complaining about this बच्चा to other person, and you are never supporting तिम्रो बच्चा, you are always telling तिम्रो बच्चा to just हुन्छ नि be so small, हुन्छ नि यता यस्तो यस्तो कुराहरू के. Like why did you like had babies if you really हुन्छ नि all you wanted to do was somebody to be there to look after you, and like you are telling तिम्रो बच्चा that like, oh, what have you done for them होइन, like बच्चा हुने बेलादेखि अहिले ठुलो भएसम्म मैले यस्तो गरेँ, मैले यो स्कुल पढाएँ, मैले त्यो गरेँ, मैले यो गरेँ त्यो गरेँ. द्याट इज नट हुन्छ नि राम्रो प्यारेन्टिङ, ओके, द्याट इज वर्स्ट प्यारेन्टिङ, एन्ड आई डोन्ट वान्ट बी लाइक द्याट. म त्यस्तो हुन चाहँदैन कि म होइन बच्चा जन्मायो अनि बच्चा जन्माइसकेपछि चाहिँ टेलिङ मेरो बच्चा द्याट लाइक, ओ माई गड, लाइक मैले गरेको तिमीलाई यस्तो यस्तो, लाइक नो, एउटा मान्छेले बच्चा पाउनै छ त्यस्तो भन्नु छ भनेपछि त्यो हुन्छ नि त्यो अभिभावकको एउटा हुन्छ नि पोजिसन होइन, त्यो हराइदिए हुन्छ कि, बिकज द्याट इज नट राइट. ओके, जबसम्म मान्छेहरूले बुझ्दैन यस्तो कुराहरू, दे आर अलवेज गोइङ टु पास उनीहरूको आफ्नै फ्यामिली ट्रमाहरू के, अनि अलवेज टकिङ अबाउट त्यही स्याड कुरा, त्यही दुःखको कुरा होइन, म तिम्रो आमा मैले यस्तो गरेँ त्यसको, लाइक द्याट त्यो कुराले होइन, इट इज नट गोइङ टु गिभ कुनै पनि प्रकारको सकारात्मक ऊर्जा टु दिस बच्चा के, बिकज वाइ डिड दिस बच्चा इभन केम इन टु दिस अर्थ जस्ट टु लाइक लुक आफ्टर यु. लाइक तिमीहरूलाई हेर्नको लागि तिमीहरूले बच्चा जन्माउने, अनि तिमीहरूले त्यही कुरा चाहिँ जुन केटीको बच्चा भएको छैन त्यो केटीलाई गएर तिमीहरूले चाहिँ अब तिम्रो बच्चा पाउनुपर्छ किनभने तिमी अब बुढेसकालमा एक्लै हुन्छ भनेर भन्ने, लाइक मान्छेहरूको दिमाग छैन क्या हो है अझै. बिकज लाइक जुन केटी मान्छेहरूले अहिले बच्चा पाइरहेको छैन त्यो केटी मान्छेहरूले आफूलाई यति धेरै माया गर्छ, दे नो हाउ द इकोनोमी इज, दे नो लाइक फाइनेन्सियल सेक्युरिटी कति इम्पोर्टेन्ट छ, दे नो लाइक मेन्टली र इमोसनली होइन सेक्योर फिल गर्न विथ दिस आफ्नो पार्टनर होइन, हु एभर दे आर गोइङ टु हेभ बेबिज विथ, राइट. जो पनि त केटाहरूसँग बच्चा पाउनु त होइन नि त, बिकज जस्ट बिकज होइन यु वान्ट अ बेबी यु क्यानट ह्याभ बेबी हुन्छ नि विथ just like a random keda manche, okay, that is going to put you so behind in life, because this keda manche is always going to give f up timro mentality, timro brain, timro all that stuff, right. Aba purano dinharuma all these parents they settled for the bare minimum, you know what I'm saying, like they never expected nothing, they were just like in love or whatever, and then like they struggle their whole life, they are not even happy. And society पनि त्यस्तै हुन्छ that they don't encourage हुन्छ नि divorce, they don't encourage separation, so they just stick together for these children, right. And guess what, like their whole life gone, उनीहरूको जिन्दगी गयो क्या, and they are unhappy, they could have done so much better यताउति कुराहरू. अनि instead of teaching उनीहरूको छोराछोरी that they should not repeat यस्तो खालको mistake, what parents do is parents teach them यस्तै खालको गर्नुपर्छ, किनभने मैले पनि गरेँ, मैले पनि सहेर बसेँ, त्यही भएर तिमीले पनि सहनुपर्छ, बिकज एभ्रीबडी क्यान डु यो सहने कुराहरू टाइप यस्तो यस्तो कुराहरू सिकाउँछ क्या प्यारेन्ट्सले पनि, विच इज नट गुड. ओके, ओन तपाईँको मिस्टेकहरू कि आफ्नो गल्तीहरूलाई स्वीकार्नुहोस्,
है अभिभावक तपाईँहरू हुनुहुन्छ भने आफ्नो गल्तीहरू स्वीकार्नुहोस् आफूले जे गल्ती गरेको थियो र त्यो गल्तीले गर्दाखेरि तपाईँको जीवनमा तपाईँ कति पछाडि पर्नुभयो र तपाईँहरूले पनि एउटा फाइनेन्सियल सेक्युरिटी नपाएको कारणले तपाईँहरूलाई कति कुराहरू सहनु पर्यो त्यस्तो कुराहरू तपाईँहरूको बच्चालाई सिकाउने कि डु नट टिच तपाईँको बच्चा टु जस्ट सेटल डाउन if the केटा मान्छे इज नट प्रोभाइडिङ इफ द केटा मान्छे इज नट हुन्छ नि इमोसनली देयर डोन्ट टिच तिमीहरूको बच्चा टु जस्ट हुन्छ नि केही हुँदैन बच्चा पाइसक्यो अब यस्तो नो एन्ड सो मेनी अफ दिस प्यारेन्ट्स होइन आई थिङ्क वान्ट टु सी उनीहरूको छोरीहरू टु फेल क्या बिकज छोरी मान्छेहरू फेल भयो छोरी मान्छेहरू सर्भाइभमै गरेर बस्यो भने उनीहरू तर छोरी मान्छेहरू अलिकति ओभर स्मार्ट भयो छोरी मान्छेहरू बच्चा पाउँदैन म आफ्नो हेर्छु भनेर हिँडेपछि उनीहरूको लागि चाहिँ उनीहरूले लाइक गर्न थाल्ने कि लाइक आई डोन्ट नो वाट द्याट इज अबाउट आई थिङ्क प्यारेन्ट्सहरू भइसकेपछि जब छोराछोरीहरू आफ्नो बाटोमा नहिँडेर छुट्टै बाटो हिँड्छन् आई थिङ्क प्यारेन्ट्सहरू रिसाउने त्यो कुरा काट्ने त्यस्तो होइन क्या यही त कुरा समस्या छ बुझ्दै नबुझिकन बच्चा पाउने त थाहा पनि छैन त्यो बच्चा आफ्नो एउटा छुट्टै इन्डिभिजुअल हो भनेर थाहा छ कि छैन र त्यो बच्चा त आफू जस्तै सेम टु सेम त हुँदैन त्यो बच्चा आफ्नो ढङ्गले आफ्नो इन्ट्रेस्टहरू फाइन्ड गर्छ आफू जे हो त्यो त ऊ त हुने नै छ अनि प्यारेन्ट्सहरूले बुझ्नुपर्छ क्या यस्तो कुराहरू बच्चाहरू अलिकति डिफ्रेन्ट भयो भने पनि बच्चाहरूबाट अलिकति गल्ती भयो भने पनि त्यो गल्तीलाई छोड्नै नदिने कि उनीहरू त्यही गल्ती सुनाएको त्यो बच्चा बुढो हुन लागिसक्यो त्यो तर पनि त्यो प्यारेन्ट्सको सुनाएको सुने अनि तर जब बच्चाले प्यारेन्ट्सलाई चाहिँ केही भने नहुने यस्तो खालको ननसेन्स आई डोन्ट लाइक र मलाई त त्यस्तो धेरै हुन्छ नि बच्चा पाइहालौँ जस्तो पनि लाग्दैन किनभने मेरो आफ्नै सानो फुपू सी डु नट ह्याभ एनी चिल्ड्रेन अनि सी हुन्छ नि इज नट म्यारिड सी के भन्छ अरे वाज अल्सो बर्न इन बर्मा देन लाइक सी केम टु नेपाल राइट विथ माई ग्रान्ड प्यारेन्ट्स एन्ड मलाई त्यस्तो धेरै उस लाग्दैन होइन आई डोन्ट थिङ्क लाइक हुन्छ नि त्यो बिहा गर्नुपर्छ बच्चा पाउनुपर्छ लाइक एज द आइडियल गोल फर अ केटी मान्छे के आई लाइक यस केटी मान्छेहरू आर काइन्ड अफ लाइक हुन्छ नि ब्रेन वास्ड भनेर मैले सुनेको थिएँ द्याट लाइक बच्चेदेखि एउटा राजकुमार आउँछ बिहा हुन्छ त्यहाँ तर केटा मान्छेहरू त्यसरी कहिले पनि सोच्दैन अरे क्या सो त्यही भएर इट्स टाइम द्याट वी अल्सो डोन्ट हुन्छ नि थिङ्क त्यो राजकुमार आउँछ बिहा हुन्छ यस्तो हुन्छ लाइक नट एज आवर ओन्ली गोल क्या हामी लाइक केटीहरू मेरो एजको होइन अफकोर्स या दे आर के भन्छ अरे म्यारिड दे आर हुन्छ नि लाइक अ मदर लाइक एन्ड आइ एम फ्रेन्ड्स विथ देम लाइक वी सेयर हाम्रो आफ्नै डिफ्रेन्ट लाइफस्टाइल एन्ड इफ द्याट्स वाट रियली हुन्छ नि मेक्स छुट्टै छुट्टै मान्छेहरू ह्याप्पी जे उनीहरूले गरेको छ होइन कसैलाई अब मम्मी भएर खुसी भइरह होला तर कोही मान्छेहरूलाई मम्मी हुन मन नलाग्ला सो द्याट्स टोटली फाइन लाइक डोन्ट निड टु प्रेसर जस्ट बिकज लाइक सोसाइटीले यो 30 वर्ष पुग्ने बित्तिकै आई डोन्ट नो सम लाइक वियर स्टफ एन्ड एज अ केटी मान्छे जस्ट डोन्ट बी अफ्रेड टु हुन्छ नि बस अप लेभल अप एन्ड जस्ट लाइक लुक आफ्टर योर सेल्फ एन्ड लेट पिपल कल यु सेल्फिस मैले पहिला पनि भनेको थिएँ मान्छेहरूले आएर तपाईँलाई यदि तिमी कति सेल्फिस हो भन्यो भने त त्यो त बिगेस्ट कम्प्लिमेन्ट हो बिकज that shows you are taking care of yourself and like you love yourself so much that like you don't put yourself last like you are the priority you are the main character that just proves this to khalko euta status ani yeah no need to feel bad if you are not married you are not pregnant that is not the end goal I'm like yeah when I was also in the age when like I used to see like how these ladies like from my mom's side because like my mom's side like I just don't like them I'm sorry I mean like they love me I mean like I got love for them too but then like there's nothing that I can learn from these women nothing that I can learn from these energy because all they want me to do is be small honestly I don't know what it is about like they hate that I am different they hate that I talk like this they hate that I teach women to love themselves they hate it they wanted me to not love myself not put myself first not be a priority like all that stuff and they wanted like just to use me for my money for whatever and they always wanted me to feel guilty embarrass me shame me whatever but it's not working
You know what I'm saying? Because it's never gonna work. Because like I know who I am, and I am a goddesses, and yeah, like everything is energy, and if that energy is not serving me for any हुन्छ नि राम्रो कुरा in मेरो जीवन, so I'm not going to entertain this energy. And you should not too, like just because like these are like families, like you really need to understand that like at the end of the day, this family is not going to give you a single dollar when you need it, but this family is asking you for money. Like you don't have to give your money. The end of the discussion is like money at the end of the time, okay? Even to have bacha you need paisa, even to start your own family you need paisa, okay? So you need to focus on how you are going to make more money, not focus on like this drama that happened on 10 वर्ष पहिला भएका कुराहरू. No, you don't need to focus on those things, okay? Like, and if somebody comes and tells you that like, oh, you need to have bacha because like you are getting old, they hate you. They never want you to succeed, because like why are these people telling you to have bacha when they know that you are not financially ready, and like with whom you are going to have bacha? Because the person you decide to have bacha with is so important, because that is going to set you in life, okay? Because when you are pregnant you go through all these things, right? And then like this your person have to be there for you, like like it's a whole different topic about like choosing the right partner, blah blah blah, but yeah, don't let no one rush you, and just understand that you are meant for something different, and it's okay to be something be born for something different, okay? You don't have to get married, you don't have to get like pregnant, you don't have to give like bring child into this world if you don't want it, okay? But if you really want it, like someday like you just like are, you know what I'm saying, like whatever, just focus on you. Like do not focus on other people's business, focus all that energy into you, create some abundance for yourself, tell yourself that you deserve to be different, it's okay to be different, it's okay to follow a different path. And yeah, don't hate yourself just because these people, they hate themselves and they see that you love yourself. These people will not come and tell you that, oh wow, you're really loving yourself, yeah, keep doing. Like no, because these people who have never, जसले आफूलाई कहिले पनि माया गरेको छैन, जसले आफूलाई कहिले पनि प्रथम स्थानमा राखेन, जसले पनि आफ्नो बुढाको लागि सहेर बस्यो, जसले आफ्नो हुन्छ नि हरेक कुरा त्यो सहेर बस्यो, त्यो केटी मान्छेहरूले कहिले पनि तिमीलाई आएर चाहिँ ल तिमी राम्रो गर, तिमी बवाल गर कहिले पनि भन्दैन कि। इभन उनीहरूलाई भन्न मन लागे पनि उनीहरूले भन्नै सक्दैन, किनभने उनीहरूको दिमागमा त्यो एउटा उस नै हुँदैन क्या, नलेजै हुँदैन कि। उनीहरूले नलेजै नपाएर त त्यो सिचुएसनमा उनीहरू सहेर बस्यो, उनीहरूले त्यो सिचुएसन पनि अब चाहिँ त्यस्तो खासै गर्दैनन् होइन। तर उनीहरूले जब आफ्नो छोरीहरूले हल्का डिफ्रेन्ट गरेको देख्छन् होइन, उनीहरूको मनमा केही खट्छ क्या हो के, बिकज यु नो वाट आइम सेइङ, बिकज दे हेभ दिस बिटर हुन्छ नि त्यो इमोसन के, बिकज दे आर लाइक डेम लाइक आई कुडन्ट डु इट, लाइक सो हाउ कम सी इज डुइङ इट, त्यस्तो खालको एउटा एनर्जी हुन्छ क्या। सो द्याट्स वाइ इट इज इम्पोर्टेन्ट होइन फर प्यारेन्ट्स अभिभावक टु हिल, टु निको पार्नु आफ्नो घाउहरू, सो द्याट यु डोन्ट ट्रान्सम्युट होइन त्यो घाउहरू टु तिम्रो छोरी or तिम्रो छोरा, whatever, you know what I'm saying, because nothing good comes out of that, honestly. And don't encourage तिम्रो बच्चा-बच्ची to just have babies, to get married just because like they are getting older. No, encourage your बच्चा-बच्ची to love themselves, to हुन्छ नि become financially abundant, to हुन्छ नि do some stuff in this world, okay? Because बिहा गर्नु र बच्चा पाउनु इज, मलाई लाग्दैन कि बिहा गर्नु, केटा खोज्नु र केटासँग टाँसिएर बस्नु, केटासँग गएर बच्चा जन्माउनु इज लाइक दि अन्तिम गोल फर अ केटी मान्छे। आई डोन्ट थिङ्क द्याट, ओके? सो yeah, thank you for watching this video, and I hope you choose yourself, put yourself first, love yourself. You are the main character, you are a priority. You do not have to settle for anything that these women in your family settled for, whatever, okay? Say no to abuse, whatever. At the end of the day, you are the priority. It's your body. You decide when you want to bring a child into this world, and even if you don't want to bring a child into this world, it's okay. Okay,